हामीले संविधान सभाबाट संविधान बनाउने प्रक्रिया निकै लामो सङ्घर्ष, धेरै नेपाली जनताको त्याग बलिदान, सशस्त्र शान्तिपूर्ण आन्दोलनका थुप्रै श्रृङ्खलाहरू पार गरेपछि भएको हो र त्यसको पछिल्लो कडी भनेको जनयुद्ध र जनआन्दोलनको समायोजन नै हो। 12 बुँदे समझदारी र त्यसको जगमा संयुक्त जनआन्दोलनको बलमा यो परिस्थिति बनेको हो। र यो संविधान बनाउने बेलामा नै हामीले केही मूलभूत सिद्धान्तलाई आत्मसात गर्ने कुरा गरेका हौँ। हामीले ती मूलभूत सिद्धान्तहरूमध्ये बडो संश्लेषित रूपमा संविधानमा उल्लेख गर्दा अब राज्य समाजवाद उन्मुख राज्य भनेर भनेका छौँ र समाजवाद उन्मुख राज्यको हामीले परिकल्पना गर्दै गर्दा र संविधानमा त्यसलाई लिपिबद्ध गर्दै गर्दा कुनै पनि राजनीतिक दलको त्यो कुरामा विमति रहेन। अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ र हाम्रो संविधानले अंगीकार गर्ने राजनीति, अर्थनीति, सांस्कृतिक नीति, मौलिक अधिकार लगायतका विषयहरू सबै समाजवाद उन्मुख हुनेछन् भन्ने मान्यतामा आधारित भएर नै लेखिएका छन्। मलाई यहाँ विद्वान साथीहरूलाई पक्कै पनि सम्झना छ भन्ने लाग्छ। मौलिक अधिकारमा हामीले जे व्यवस्था गरेका छौँ ती धेरै नै ऐतिहासिक महत्त्वका छन्। त्यहाँ हामीले सबै उत्पीडित वर्ग, समुदाय, श्रमजीवी जनता सबैलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा मौलिक अधिकार हुनेछ। यदि कसैले स्वास्थ्य उपचार नपाएर अकालमा मृत्युवरण गर्ने स्थिति भयो भने मुद्दा लाग्नेछ र राज्य त्यसको निम्ति जिम्मेवार हुने पर्नेछ। कसैले उचित शिक्षाको वातावरण पाएन भने त्यहाँ मुद्दा चल्नेछ र राज्यले त्यसको जवाबदेही लिनुपर्नेछ भन्ने मान्यताबाट यो संविधानमा धेरै महत्त्वपूर्ण मौलिक अधिकारका प्रावधानहरू राखिएको छ। र हामीले समाजवाद उन्मुख कसरी हुने भन्दा हामीले अबको हाम्रो अर्थतन्त्र निजी, सार्वजनिक र सहकारीको समन्वयबाट अगाडि बढ्नेछ भन्ने कुरा पनि हामीले संविधानमा किटेर भनेका छौँ। सार्वजनिक, निजी र सहकारीको समन्वय आफैमा एउटा त्यस्तो मान्यता हो जसले जगैदेखि समाजवादका भ्रूणहरूको जगेर्ना गर्न सक्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर नै हामीले त्यसो गरेका हौँ। हाम्रो संविधानले अब समाजमा लामो समयदेखि विभेद र उत्पीडनमा पारिएका वर्ग समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नेछ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसअनुसार दलितहरूको निम्ति, महिलाहरूको निम्ति, मधेसीहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, पिछडिएका क्षेत्रहरूको निम्ति विशेष व्यवस्था गरिनेछ भन्ने कुरा जे भनिएको छ त्यो पनि आफैमा दूरगामी र ऐतिहासिक महत्त्वका प्रावधानहरू हाम्रो संविधानले राखेको छ। त्यसकारण मलाई यहाँ सुरुमा वक्ताहरूले कुरा राख्दै गर्दा गठबन्धनमै भएका नेता साथीहरूले बडो नकारात्मक, केही पनि भएन, केही पनि छैन, सबै बर्बाद छ, उल्टो भयो भन्या जस्तो गरिराख्नु भयो। म त्यसको अहिले व्याख्या नगरिकन प्रतिवाद गर्न चाहन्छु। त्यो सत्य होइन। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि ऐतिहासिक महत्त्वका राजनैतिक परिवर्तन मात्रै होइन, त्यो परिवर्तनलाई संवैधानिक ढङ्गले संस्थागत गर्ने प्रक्रिया समेत संविधान सभाबाट भएको कुरालाई कम आँक्नु, 10 वर्षको जनयुद्धमा हजारौंको त्याग र बलिदानबाट आएको यो परिवर्तनको महत्त्व, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकताको मान्यतालाई कम गरी आँक्नु बिल्कुल इतिहासप्रति र यो परिवर्तनको स्वामित्वप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो होइन। केही नै भएन, राजनीतिक पार्टीहरूले केही नै गरेनन् भन्ने कुरा सत्य होइन। चाहे पञ्चायत विरोधी आन्दोलनको पछिल्लो चरणमा 46 सालको ऐतिहासिक जनआन्दोलनको सन्दर्भमा भएको संयुक्त जनआन्दोलन, वामपन्थी र लोकतन्त्रवादी प्रजातन्त्रवादी मिलेर गरिएको आन्दोलनको कुरा गरौँ, चाहे
शान्ति सम्झौताको वरिपरि गरिएका संयुक्त आन्दोलनहरूको कुरा गरौँ र यी सबै परिवर्तन संविधान सभा र अनि संविधान सभा पछिका निर्वाचनहरू जुन सन्दर्भ र प्रक्रियाबाट गरियो त्यसको ऐतिहासिकता र महत्त्वलाई कम हुने गरी व्याख्या गर्न थालियो। ती खासै केही होइनन्, हामी पहिला जहाँ थियौँ अहिले पनि त्यहीँ छौँ। जनताले पहिला जे पाएका थिएनन् अहिले पनि केही पाएका छैनन् भने जस्तो गरी व्याख्या गर्नु, त्यो जनताले गरेको त्याग, तपस्या, बलिदान जसको जगबाट यो परिवर्तन आएको छ त्यो जनताकै अपमान हुन्छ। ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू जनयुद्ध र जनआन्दोलनका, तिनीहरूको त्याग र तपस्याको अपमान हुन्छ। त्यसरी हामीले कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर यसको साथसाथै फेरि हामी सबै सन्तुष्ट छौँ त भन्दा हामी फेरि यो नै पर्याप्त छ भन्ने हामीलाई लागेको छैन। पहिलो कुरो त संविधानमा व्यवस्था भएअनुसार अझै हामीले ऐन बनाउन सकेका छैनौँ। सङ्घीय निजामती ऐन, शिक्षा सम्बन्धी ऐन, सङ्घीय शिक्षा ऐन, अन्य तमाम ऐनहरू जसले यो परिवर्तनलाई जनताको घर दैलोमा पुर्याउने र जनताले अनुभूत गर्ने गरी विकास र समृद्धि ल्याउने पर्ने हो, त्यसमा कहीँ न कहीँ हामी राजनैतिक नेतृत्वहरूको बिचमा समान सोच बन्न सकिरहेको छैन। एक थरीलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी समानुपातिकता मन परेको छैन। त्यसकारण कहीँ न कहीँ त्यो प्रवृत्ति र तत्त्वहरू यो संविधानलाई नै खारेज गर्न पाए, यो सङ्घीयता नै खारेज गर्न पाए भनेर जसलाई त्यो इच्छा लागेको छ उनीहरूलाई यस खालका ऐनहरू निर्माण गर्ने, नियमावलीहरू बनाउने र जनतालाई प्रत्यक्ष रूपले राहत दिने, जनतालाई यो परिवर्तनको प्रतिफल दिनेतिर रुचि छैन। त्यसैको परिणाम हो गतकाल हामीले जे भोग्यौँ। यहाँ अहिले बोल्दै जाँदा अब अन्तिममा त हामी सायद झलनाथजीमा मात्रै बाँकी रहौँ, क्या हो? रामचन्द्रजी जानुभयो। अब सबै वक्ताहरू चाहिँ वास्तवमा यस्तो गोष्ठीमा चाहिँ अन्तिम समयसम्म सबै वक्ता बस्नुपर्ने हो। बोल्दै हिँड्दै बोल्दाखेरि आफूलाई लागेको कुरा मजाले बोल्ने, अर्कोले उत्तर दिन भैरवतापूर्वक पर्खिन पनि नसक्ने, यो चाहिँ बिल्कुल जायज होइन। आउने दिनमा सबै नेताहरूले, सबै पार्टीहरूले यो कुरालाई ख्याल गर्न जरुरी छ। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण बहस विवाद हुँदा त्यो बारेमा चाहिँ छलफल गर्न जरुरी छ। मैले हुन त शङ्करजीलाई बस्नुहोस् न भन्दाखेरि होइन म सुनिहाल्छु तपाईँको भनाइ भन्दै जानुभयो। नेकपा एमालेको महासचिव, मलाई भन्न के मन थियो उहाँलाई भने, शङ्करजी कमसेकम हामीहरू यहाँ अगाडि हुँदाखेरि यसरी नबोल्नुहोस् न, यसरी कसरी बोल्न सक्नुभयो भन्न मन लाग्यो। हाम्रो अगाडि उहाँले जो शोधान्तर घाटाको कुरा गर्नुभयो, त्यो शोधान्तर घाटाको आज जो स्थिति छ यसको प्रणेता, यसको जन्मदाता केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। समाजवादको कुरा गर्ने होइन, समाजवादतिर जाने कुरा गर्ने हामीले गरेको होइन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताबाट स्थायित्व र समाजवादतिर जाला, भ्रष्टाचार नियन्त्रण होला, जनतालाई प्रत्यक्ष राहत हामीले घोषणापत्रमा जे भनेका थियौँ त्यहीतिर जाला भनेर त्यो पहल गर्ने हाम्रो अगाडि, अझ मेरो अगाडि भन्छु म चाहिँ, त्यो पहलकर्ताको अगाडि बसेर उहाँले चाहिँ समाजवादको कुरा बुर्जुवासँग मिलेर हुन्छ भन्न मिल्छ? अस्ति भर्खरै यो एमसिसीमा 12 बजे हुन त झलनाथजी अब यसमा अलि बढी नै चाहिँ आफ्नो कुरा सिधै राख्नु भएको छ। म उहाँलाई सम्मान नै गर्छु, तर फेरि झलनाथजीलाई पनि म के सम्झाउन चाहन्छु भने एमसिसी बारे दस्तावेजीकरण गर्ने पहिलो दस्तावेज लेख्ने मैले लेखेको हो। एमसिसी बारे अध्ययन गर्नुहोस् भनेर झलनाथजीको नेतृत्वमा आयोग बनाउने प्रस्ताव पनि मैले नै राखेको हो। झलनाथजीलाई यो हेक्का होला, यो हेक्का रहोस्, यो हेक्का रहन जरुरी छ। अनि एसपिपीको कुरा, एसपिपी ठिक हो, तपाईँले भन्नुभएकै हो, तपाईँलाई चाहिँ जिम्मा दिया हो।
त्यो जिम्मा अध्यक्षको हैसियतले मैले दिएको थिएँ तपाईँलाई। एउटा परिस्थितिमा 12 बुँदे घोषणा बनाएर डुब्तेका तिन्केका सहारा गरेकै हो, त्यहाँ कुनै लुकी छिपीको कुरा होइन। तर अर्को सत्य के हो, एसपीपीलाई खारेज गराउनेमा नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो र यसको जिम्मा उनले नै लिनुपर्छ। हामी चाहिँ मान्दैनौँ। एसपीपी खारेज गराइ छाडिन्छ भनेर मैले बोलेपछि चुनौती भएको थियो पार्लियामेन्टमा। एमालेको एकजना नेताले चुनौती दिन्छु भनेको 3-4 घण्टापछि त प्रमाणै आइदियो। त्यसपछि त्यो चुनौती पनि खतम भयो। त्यसकारण यी सबै विषयहरू एउटा ऐतिहासिक सन्दर्भमा भए। कम्युनिस्टहरू राम्रा हुन्छन्, उनीहरू वैज्ञानिक हुन्छन्, बडो धैर्यतापूर्वक वैज्ञानिक ढङ्गले विश्लेषण गर्छन्, संश्लेषण गर्छन्। तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्नन्। सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। यो कुरा माओ सेतुङले एकचोटि बडो राम्रोसँग भन्नुभएको छ। अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन। हामीले त कम्युनिस्ट सबैलाई मिलाउन खोजेकै हो, राम्रा हुन्छन् भनेर। कुरा बोल्नु, कम्युनिस्टहरू बिग्रेपछि चेउसेसको हुन्छन् भन्ने पनि देखिया छ इतिहासमा। कम्युनिस्टहरू बिग्रेपछि गोर्बाचोभ र एल्सिन हुन्छन् र पुरै क्रान्तिलाई बर्बाद पार्छन् भन्ने पनि हामीले देखेकै हो। हामीलाई यस्तै एल्सिन र चेउसेसको त छैनन् होला भन्ठानेर वाम गठबन्धनलाई एकता गरेको त चेउसेसको भन्दा चर्को निषेधात्मक आफ्ना सहयात्री सहयोद्धालाई देखिन नसक्ने, कुनै सहमति सम्झौता पालन केही गर्नु नपर्ने, बैठक छलफल बहस गर्नै नपर्ने पुरै एकाधिकारवादी भएपछि र भ्रष्टाचारको पराकाष्ठा। अहिले त्यसो भएर शङ्करजीलाई म त्यो सुनाउन नै मन थियो। कति धेरै भ्रष्टाचार भयो तपाईँहरूको पालामा। अहिले जहिले पनि केपीजीले जसलाई पनि भन्नुहुँदो रहेछ, जसलाई भेटे पनि भन्ने त्यो 19 पृष्ठको दस्तावेजले खतम बनायो भन्नुहुन्छ उहाँले। 19 पृष्ठको दस्तावेज कसले जन्मायो? कम्युनिस्ट पार्टीभित्र यस्तै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, संविधान विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिको कारणले हामीले बाध्य भएर सच्चाइ जनताको अगाडि ल्याउन परेको होइन। त्यो फेरि मेरो दस्तावेज मात्रै पनि होइन, त्यो झलनाथजीको पनि हो, माधव नेपालको पनि हो, वामदेव गौतमको पनि हो। आजभोलि वामदेवजीले फेरि कहिलेकाहीँ छ्यास्स भन्नुहुन्छ फेरि। अझ त्यो भित्र लेखेको कयौँ कुराहरूको सुझाव बढी वामदेवजीकै थियो। त्यसकारण यी सबै कुराको कारणले हामीले इतिहास र सच्चाइलाई जस्ताको तस्तै आत्मसात गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब समाजवादको कुरोमा मैले धेरै व्याख्या गर्दिनँ। म झलनाथजीलाई नै समर्थन गर्छु। समाजवादबारे उहाँले वैज्ञानिक समाजवाद नै हो भनेर जे भन्नुभयो त्यसको बारेमा मैले दोहोऱ्याउन परेन। दासीको बारेमा, आदिम साम्यवादी युगको बारेमा, अनि पुँजीवादी सामन्तवादी युग, पुँजीवादी युग इत्यादि इत्यादि केही गर्नु परेन। म के मात्रै भन्न चाहन्छु भने मार्क्सवाद परिवर्तन गति र परिवर्तनको प्रवाहलाई वैज्ञानिक रूपले संश्लेषण गर्ने विज्ञान हो। समाज, प्रकृति, मानव चिन्तनका कुनै पनि शाखा स्थिर छैनन्, ती निरन्तर परिवर्तन र गतिमा छन्। त्यहाँदेखि त्यो परिवर्तन र गतिको प्रक्रियामा आएको यथार्थलाई आत्मसात गर्दै लेनिनले पछि के भन्नुभयो भने ठोस वस्तुको ठोस विश्लेषण गर्नु र त्यसअनुसार नीति निर्धारण गर्नु नै मार्क्सवादको आत्मा हो भनेर व्याख्या गर्नुभयो। मार्क्सवाद भनेको कुनै धर्मशास्त्र होइन, कुनै मठाधीशको चाहिँ जस्तो त्यो घन्टी बजाउने कुरा पनि होइन। यो
यो परिवर्तनको प्रवाहलाई बुझ्ने र त्यसअनुसार नीति निर्धारण गर्दै अगाडि बढ्ने विज्ञान हो। एकचोटि यस्तै गोष्ठी हुँदा सायद मार्क्स एङ्गल्सकै पालामा कतिपय ठुला विद्वानहरूले, आज मैले त्यो पनि सम्झेँ, हाम्रो गठबन्धनकै केही साथीहरूको व्याख्या सुन्दाखेरि मलाई मार्क्स एङ्गल्सले त्यति बेला सायद 1864-65 कुरा हो जस्तो लाग्छ मलाई, मिति चाहिँ एकिन याद भएन। यो मार्क्स ठुल्ठुला कुरा गर्छ, विज्ञानका कुरा गर्छ, समाजवादको कुरा गर्छ, मजदुरको जिन्दगी कस्तो छ हेर्न जानु छैन, मजदुरका झुपडीमा गएर उनका दुःख दर्द बुझ्नु छैन भनेर बेसरी मार्क्सको आलोचना गरेको थिए त्यहाँ। अर्को एउटा सधैँ झुपडीमा बस्ने, मजदुरसँगै खाने, मजदुरसँगै हिँड्नेलाई अलि आदर्शीकरण गरेर व्याख्या गर्दा मार्क्सले भन्नुभएको थियो, अज्ञानताले इतिहासमा जनताको कहिल्यै सेवा गरेको छैन, त्यही ज्ञानको विरोध गर्ने तपाईँ जस्ता पाखण्डीहरूको कुरा सुन्ने मलाई फुर्सद छैन। मार्क्सले भन्नुभएको थियो जनताको सेवा गर्ने, इतिहासलाई अगाडि बढाउने ज्ञानले गर्छ, विज्ञानले गर्छ, अज्ञानताले होइन। क्षुद्र व्यवहारवादका कुराले समाजलाई अगाडि लाँदैन। त्यस कारण मेरो भनाइ के छ त, झलनाथजी मैले तपाईँको समर्थन गरेको छु है, समाजवादबारे पुरै झलनाथको व्याख्या सही भनेको छु मैले। कारण मैले त्यसलाई नदोर्याउने गरी भने त्यो कुरा चाहिँ। र मैले अहिले 2-3टा कुरामा मात्रै सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आज हाम्रो चुनौती कहाँनिर हो त? समाजवादको सम्भावनाको कुरा त हामीले सङ्घर्षबाट यहाँसम्म आयौँ, सम्भावना छ भन्ने कुरा मैले भने। अब चुनौती कहाँनिर हो भन्दा सबभन्दा मुख्य कुरा त विचारधारात्मक स्पष्टता र एकतामा चुनौती छ। विचारको विकासको चुनौती पनि भन्न सकिन्छ। मार्क्सको विचारलाई यान्त्रिक ढङ्गले ग्रहण गरेर अगाडि बढेको भए लेनिनले अक्टोबर क्रान्ति गर्न सम्भव थिएन। लेनिनको कुरालाई अन्धानुकरण गरेर गएको भए चिनिया क्रान्ति सम्भव थिएन या अरू क्रान्ति पनि। अहिले 20औं शताब्दी, 19औं शताब्दी र 20औं शताब्दीका क्रान्तिका अनुभवहरू, किनभने ठुला ठुला क्रान्ति पनि देखियो 19औं शताब्दी र 20औं शताब्दीको एउटा निश्चित कालखण्डसम्म, र ठुला ठुला प्रतिगमन प्रतिक्रान्तिहरू पनि देखिए। त्यसकारण ती क्रान्तिका र प्रतिक्रान्तिका अनुभवहरूको वैज्ञानिक संश्लेषणको चुनौती छ। अहिले 21औं शताब्दीको विश्व परिस्थिति अनुसार ती अनुभवहरूलाई हामीले कसरी चाहिँ संश्लेषण गर्ने, एउटा चुनौती समाजवादको त्यही नै हो। दोस्रो चुनौती, अहिले हामी भन्यौँ नि सामन्तवादको अन्त्य गर्न पुँजीवाद अगाडि आयो र पुँजीवादको प्रारम्भमा त्यो प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवादको रूपमा अगाडि आयो। केही समयपछि त्यो एकाधिकार पुँजीवाद, साम्राज्यवादको रूपमा त्यो विकसित भयो र अहिले हामी सबै एउटा कुरामा सहमत छौँ कि त्यो एकाधिकार पुँजीवाद अहिले दार्शनिक र सैद्धान्तिक रूपमा नवउदारवादको जामा पहिरिएको छ। आर्थिक रूपमा त्यो वित्तीय एकाधिकार पुँजीवादको रूपमा, भूमण्डलीकरणको रूपमा त्यो व्यक्त भएको छ। यसका विशेषता के हुन् र योसँग संसारभरिका श्रमजीवी जनताले कसरी लड्नुपर्छ भन्ने कुराको निरूपण गर्ने चुनौती आजका कम्युनिस्टहरू अगाडि छ। यो सजिलै हामीले भाषण गरे जस्तो मात्रै छैन, यो धेरै कठिन कुरा छ, धेरै चुनौतीपूर्ण छ र धेरै ठुलो मेहनत र साधनाको यसले माग गर्छ र धेरै ठुलो बहस, अन्तर्क्रिया र सङ्घर्षको पनि यसले माग गर्छ। अहिले भूमण्डलीकरण, नवउदारवाद, वित्तीय एकाधिकार पुँजीवादका विशेषताहरू, त्योसँग समाजवादीहरूले लड्ने कसरी भन्ने कुराको समग्र व्याख्या, एउटा निरूपण वैज्ञानिक ढङ्गले त्यसमा तथ्य तर्क सबैद्वारा प्रमाणित गर्ने प्रामाणिक र आधिकारिक व्याख्या दिने चुनौती आजका समाजवादी भनेको हाम्रो भाषामा वैज्ञानिक समाजवादी नै हो, अरू कुनै समाजवादी होइन। तिनीहरूको अगाडि छ। दोस्रो कुरा,
तेस्रो कुरा, अहिले विज्ञान प्रविधिले यति धेरै विकसित भयो, डिजिटलाइजेसनको युग भयो, रोबोट चाहिँ अब त मानिसले गर्ने काम सब धेरै रोबोटले गर्ने परिस्थिति बनिसक्यो, नानो टेक्नोलोजी आइसक्यो र त्यसले संसारभरि एउटा अर्कै परिस्थिति बनाएको छ। त्यहाँ यो विज्ञान प्रविधिको विकास र यसले गरेको चमत्कार जस्तो देखिने कुरालाई हामीले हाम्रो वर्गको निम्ति, समाजको निम्ति र जनताको निम्ति सदुपयोग गर्ने उपाय विधि के हो, कसरी त्यसले हाम्रो वर्गको निम्ति, हाम्रो मुक्तिको निम्ति, समाजवादको निम्ति प्रयोग गर्न सकिन्छ, यसको पनि गहन अध्ययन हुन जरुरी छ। सजिलै यो दुईटा वाक्यमा भनिदिएको भरमा यो टुङ्गिनेवाला छैन। त्यहाँ यो विषय तेस्रो। चौथो विषय, अहिलेको पुँजीवादले या नव उदारवाद, वित्तीय एकाधिकार पुँजीवाद, भूमण्डलीकरणले जसरी विश्वको पर्यावरणमाथि हस्तक्षेप गरेको छ, हमला गरेको छ, पर्यावरण विनाशको जो तीव्र प्रक्रिया संसारभरि चलेको छ, यसको प्रतिवाद समाजवादीले कसरी गर्ने, पृथ्वीको तापक्रम बढिरहेको छ, समुद्रको सतह बढ्ने क्रममा छ, हिमाल पग्लिने क्रममा छ, त्यसले मानव जातिकै भविष्यमाथि गम्भीर प्रश्न चिन्हहरू खडा भएका छन्। समुद्रको सतह के अरे समुद्रको वरिपरिका थुप्रै सहरहरू डुब्ने खतरातिर देखा पर्दै गएको छ। हाम्रो हिमालय पर्वत वरिपरि त्यो हिउँ पग्लिने प्रक्रियाको कारणले मौसममा ठुल्ठुला परिवर्तन आएका छन्। तपाईँ हामीले हेरेर, भौतिक रूपमा हेरेर पनि बुझ्न सकिन्छ कति ठुल्ठुला परिवर्तन आएका छन्। आजभोलि बेमौसमको बाढी आउने, आँधी हुरी आउने, अरू चाहिँ थुप्रै खालका परिघटनाहरू जो हामीले देख्छौँ, यो जलवायु परिवर्तन, पृथ्वीको तापक्रममा भएको वृद्धि खाली मानव जातिको भविष्य माथि नै प्रश्न चिन्ह होइन, प्राकृतिक विविधता, जैविक विविधताको विनाश हुने र कयौं जीवहरू, जङ्गली जनावरहरू विनाश हुँदै जाने र त्यसको असर इकोसिस्टममा, पृथ्वी, प्रकृति र मानवको बीचको इकोसिस्टममा नराम्रो असर पर्ने जो अवस्था आएको छ, यो कुराप्रति गम्भीर चिन्ता सच्चा कम्युनिस्टले मात्रै गर्न सक्छन् र गर्नुपर्दछ। पुँजीपतिहरूले या नाफाको निम्ति नै बाँचेर मर्न चाहनेहरूले यो कुराको बारेमा चिन्ता लिएर यसको दीर्घकालीन समाधान उनीहरूले खोज्न सक्दैनन्। त्यो कम्युनिस्टले मात्रै खोज्न सक्ने हो। त्यसकारण मैले चारवटा कुरा तपाईहरुको अगाडि गम्भीर रूपले राख्न चाहे। एउटा पहिलो आइडियोलोजिकल पोलिटिकल सिन्थेसिस, एनालाइसिस, क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको आधारमा आजको 21औं शताब्दीमा अब हामीले कस्तो विचारधारात्मक संश्लेषण गरेर समाजवादलाई सफल पार्न सकिन्छ भन्ने प्रामाणिक र आधिकारिक संश्लेषण। दोस्रो, विज्ञान प्रविधिको चमत्कार जस्तो देखिने गरी भएको विकासलाई आत्मसात गर्ने र त्यो डिजिटलाइजेसनलाई समाजवादको निम्ति सदुपयोग गर्ने विधि प्रक्रियाको अनुसन्धान, आविष्कार। तेस्रो, पर्यावरण विनाशको यो सबै चाहिँ क्रम जो देखिएको छ त्यसलाई रोक्न कम्युनिस्टहरूले कसरी अगाडि जाने भन्ने कुरा। चौथो, मैले दोस्रोमा भनेको थिएँ, अहिले भन्दा चौथोमा गयो। अहिलेको पुँजीवाद, वित्तीय एकाधिकार पुँजीवादको विशेषता, नव उदारवादसँग कसरी लड्ने भन्ने कुरा र समाजवादी अर्थतन्त्र, यी चारवटा विषय मूलभूत रूपमा हामी कम्युनिस्टहरूको अगाडि चुनौतीका रूपमा आविष्कार गर्नै पर्ने, अनुसन्धान गर्नै पर्ने, एउटा नयाँ निष्कर्षमा पुर्याउनै पर्ने। म नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले हामीले भर्खरै सम्पन्न गरेको 8औं राष्ट्रिय महाधिवेशनमा यी विषयहरूलाई हाम्रो दस्तावेजमा गम्भीर रूपले उठाउने कोसिस गरिएको छ र एउटा गोरेटो, एउटा नयाँ गोरेटो समाजवादको निम्ति कोर्ने जमर्को गरिएको छ र हामीले भनेका छौँ यो अहिले पूर्ण हुन सक्दैन। यो अन्य कम्युनिस्ट समूहहरूसँग पनि बहस गर्नुपर्छ, श्रमजीवी जनताहरूको बिचमा नि बहस गर्नुपर्छ, बुद्धिजीवीहरूको बिचमा नि बहस गर्नुपर्छ
अन्तर्राष्ट्रिय रूपमा पनि बहस गर्नुपर्छ। विभिन्न समाजवादी देशहरूका अनुभवहरू हामीले टोली बनाएर त्यहीँ गएर अझ गहिरो अध्ययन पनि गर्नुपर्छ, किनकि कम्युनिस्ट आन्दोलन भनेको राष्ट्रिय फेनोमेना होइन, यो अन्तर्राष्ट्रिय फेनोमेना हो, अन्तर्राष्ट्रिय परिघटना हो। कम्युनिस्ट उद्देश्य भनेको अन्तर्राष्ट्रिय वर्गको एउटा उद्देश्य हो, त्यसलाई पुरा गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा नै जानुपर्छ भनेर हामीले जमर्को गरेका छौँ। र आजको गोष्ठीमा यो विषय जसरी प्रवेश र बहस भएको छ, मलाई लाग्छ बिल्कुल ठिक सुरुवात भएको छ। यो सुरुवात हो। अघि अध्यक्षको हैसियतले नारायण काजी कमरेडले भने जस्तै यो प्रस्थान बिन्दु हो। यस्ता कार्यक्रमहरू हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि गर्दै गएर एउटा संश्लेषणमा पुग्ने कोसिस गर्नुपर्दछ। लास्टमा कुरा के हो भने त्यो चाहिँ फेरि कम्युनिस्टले मात्रै गर्न सक्छन्, अवसरवादीले गर्न सक्दैनन्। त्यसकारण कम्युनिस्ट हुने कुरा सबभन्दा ठुलो कुरा छ। यो भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।